नमस्कार साथीहरू, आज हामी तपाईहरूको लागि कक्षा 12 को सामाजिक मोडल पेपर प्रश्नपत्र 2082 को पूर्ण समाधान लिएर आएका छौँ। यस भिडियोमा हामी प्रत्येक प्रश्नलाई सरल र स्पष्ट तरिकाले उत्तर दिनेछौँ, जसले तपाईले परीक्षा तयारीमा सजिलो बनाउँछ। त्यसैले सुरु गर्नु अघि लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोस् र नोटबुक तयार पारेर ध्यानपूर्वक हेर्नुहोस्। अब सुरु गरौँ। क्वेशन नंबर 1, बौद्ध परम्परामा अष्टाङ्गिक मार्ग अन्तर्गत सम्यक प्रयासको अर्थ प्रश्न पार्नुहोस्। आन्सर रहेको छ नकारात्मक भावनालाई रोक्ने, उत्पन्न भएका नकारात्मक भाव हटाउने र सकारात्मक भाव उत्पन्न गरी निरन्तर विकास गर्ने प्रयासलाई सम्यक प्रयास भनिन्छ। क्वेशन नम्बर 2 मा रहेको छ पूर्व र पश्चात परम्परा बीचको समान विशेषता एक बुँदामा प्रश्न पार्नुहोस्। आन्सर रहेको छ दुवै परम्पराले जीवनलाई अनुशासित, नैतिक र मूल्यमा आधारित बनाउन जोड दिएका छन्। क्वेशन नम्बर 3 मा सामाजिक अनुसन्धान प्रतिवेदन तयार पार्दा सन्दर्भ सामग्रीको प्रयोगमा ध्यान दिनुपर्ने कुनै दुईवटा बुँदा लेख्नुहोस् भनेको छ। आन्सर रहेको छ सन्दर्भ सामग्रीलाई सही तरिकाले उल्लेख गर्नुपर्छ, जसले प्रतिवेदन विश्वसनीय बनाउँछ। क्वेशन नम्बर 4 मा रहेको छ सूचना तथा तथ्याङ्कलाई अनुसन्धानको महत्त्वपूर्ण आधार मानिन्छ किन? आन्सर रहेको छ किनभने यसले अनुसन्धानले प्रमाणिक, विश्वसनीय र यथार्थपरक बनाउँछ। 5 मा नेपाल मण्डलको अन्तिम राजाको नाम उल्लेख गर्नुहोस्। आन्सर रहेको छ नेपाल मण्डलको अन्तिम राजा जयप्रकाश मल्ल हुन्। 6 मा तपाईको समुदायमा भएको सामाजिक रूपान्तरण कसरी अभ्यास गर्नुभएको छ? आन्सर रहेको छ जातीय विभेद घटाउन सचेत कार्यक्रम र आपसी सहयोगी बैठकमा सहभागिता गराएर। 7 मा रहेको छ किशोर किशोरीमा मोबाइल फोनको प्रयोगबाट पर्ने नकारात्मक असर न्यूनीकरण गर्ने एउटा नारा तयार पार्नुहोस्। आन्सर रहेको छ मोबाइलको सीमित प्रयोग उज्जवल भविष्यको सुनिश्चितता। 8 मा रहेको छ नेपालको आन्तरिक व्यवसायमा पुरुषको भन्दा महिलाको सङ्ख्या बढी हुनुको कारण के हो? आन्सर रहेको छ विवाह, रोजगारी र परिवारसँग बस्न जाने परम्पराका कारण महिलाको व्यवसायी बढी हुन्छ। क्वेशन नम्बर 9, नेपालको परराष्ट्र नीतिका कुनै दुईवटा विशेषता लेख्नुहोस्। आन्सर रहेको छ 1, असंलग्न नीति, 2, पञ्चशीलका सिद्धान्तमा आधारित नीति। क्वेशन नम्बर 10, वैश्विक सङ्घ-संस्थाबाट लाभ लिन नेपाल सरकारले गरेका गतिविधिको सम्बन्धमा जानकारी लिन परराष्ट्र मन्त्रीलाई सोध्न सक्ने दुई प्रश्नको उत्तर लेख्नुहोस्। आन्सर रहेको छ 1, नेपालले संयुक्त राष्ट्र सङ्घबाट हालसम्म के सहयोग प्राप्त गरेको छ। 2, सार्कमा नेपालले अग्रसर भूमिका कसरी खेलिरहेको छ। क्वेशन नम्बर 11, बेरोजगारी समस्या समाधानमा प्राविधिक शिक्षाको महत्त्व के हो? आन्सर रहेको छ यसले सिप र दक्षता प्रदान गरी आत्मनिर्भर रोजगारी सृजना गर्न मद्दत गर्छ। अब समूह ख मा क्वेशन नम्बर 12, बौद्धिक चोरी न्यूनीकरणका लागि भएका कानुनी प्रयासलाई व्यवहारिक बनाउन तपाईले खेल्न सक्ने भूमिका 5 बुँदामा स्पष्ट पार्नुहोस्। यहाँ 5 बुँदामा प्रस्तुत गरिएको छ। 1 मा लेखिएको छ सचेतना फैलाउने, बौद्धिक सम्पत्ति अधिकार र कानुनी प्रावधानबारे समुदाय, विद्यार्थी र पेशागत विद्यार्थीहरूलाई जानकारी दिनु यसले चोरी वा अनधिकृत प्रयोग घटाउन प्रयोग गर्छ। 2 मा अनुशासन कायम राख्ने, आफ्नो कार्यक्षेत्र वा संस्थाभित्र नियम र कानुनी मापदण्डको पालना गर्न पहल गर्नु, जस्तै कपी पेस्ट चोरी भएका सामग्री प्रयोग नगर्ने निर्देशन दिनु। 3 मा कानुनी सूचना प्रवाहमा सहकार्य, बौद्धिक सम्पत्ति उल्लङ्घन भएमा सम्बन्धित अधिकारी वा निकायलाई रिपोर्ट गर्न र आवश्यक प्रमाण उपलब्ध गराउन। 4 मा उदाहरण प्रस्तुत गर्ने, आफ्नै सिर्जना वा काममा कानुनी अधिकारको पालना गरेर अरूलाई उदाहरण दिनु, जसले व्यावहारिक रूपमै कानुनी मापदण्डलाई बल पुर्याउँछ। 5 मा सहयोगी र समन्वयकर्ता बन्ने, विद्यालय, संस्था वा व्यवसायमा बौद्धिक सम्पत्ति कानुन लागू गर्ने, परीक्षण दिने र नीति निर्णयमा सहयोग गर्नुपर्छ। अथवा गरेर एउटा अरू प्रश्न सोध्न सक्छ 12 नम्बरमा। क्वेशन नम्बर 12 मा कम्प्युटर सफ्टवेयर प्रयोग गरी अनुसन्धानबाट प्राप्त तथ्याङ्कलाई प्रभावकारी बनाउने के कस्ता विषयमा ध्यान
पुर्याउनु पर्छ 5 बुँदा स्पष्ट पार्नुहोस्। 5 बुँदा यहाँ प्रस्तुत गरिएको छ। एकमा छ डेटा सफाई। तथ्याङ्कमा त्रुटि, खाली भर्ने ठाउँ वा दोहोरिएका मूल्यहरू हुन सक्छन्। सफ्टवेयर प्रयोग गरी यी समस्याहरू पहिचान र सुधार गर्नु महत्त्वपूर्ण छ। 2 मा सही विश्लेषण विधि छनौट। तथ्याङ्कको प्रकार, सङ्ख्यात्मक वर्गीकृत आदि अनुसार उपयुक्त सङ्ख्यायिक वा ग्राफिक विधि छनौट गर्नु। उदाहरणका लागि एक्सेल वा एसपीएसएस मा टेबल चार्ट वा रिग्रेसन विश्लेषण। 3 मा दृश्यात्मक प्रस्तुति। तथ्याङ्कलाई ग्राफ, चार्ट, इन्फोग्राफिक जस्ता दृश्यात्मक तरिकाले प्रस्तुत गर्न बुझ्न सजिलो हुन्छ र प्रभाव बढ्छ। 4 मा विश्वसनीयता र सटीकता। सफ्टवेयरले गरेको गणना र विश्लेषण सटीक हुनुपर्छ। डेटा इन्ट्री, सूत्र र फर्मुला जाँच गरेर त्रुटि घटाउनुपर्छ। 5 मा व्याख्या र निष्कर्ष। तथ्याङ्कलाई मात्र देखाउने होइन, त्यसबाट अर्थपूर्ण निष्कर्ष निकाल्नुपर्छ। सफ्टवेयरका रिपोर्टिङ सुविधा प्रयोग गरेर अनुसन्धानको परिमाण स्पष्ट र प्रभावकारी बनाइन्छ। अब क्वेसन नम्बर 13 मा जीवन दर्शनको अर्थ उल्लेख गरी यसको कुनै 4 विशेषता लेख्नुहोस्। आन्सर रहेको छ जीवन दर्शन भन्नाले मानिसको जीवनलाई बुझ्ने, जीवनको उद्देश्य, मूल्य, कर्तव्य र व्यवहारका सिद्धान्तहरूबारेको वैज्ञानिक वा तर्कसहितको दृष्टिकोण हो। यसैले जीवनसँग सम्बन्धित अनुभव, आस्था र तर्कलाई समेट्छ। यसका 4वटा विशेषता यहाँ छ। 1 मा सिद्धान्तमुखी। जीवन दर्शनले जीवनका निर्णय र कार्यलाई मार्गदर्शन गर्ने निश्चित सिद्धान्तहरू प्रदान गर्छ। 2 मा अनुभवमा आधारित। यसले मानिसका व्यक्तिगत र सामाजिक अनुभवहरूलाई आधार मानेर जीवनको अर्थ खोज्छ। 3 मा विवेकी र तर्कसङ्गत। जीवन दर्शनले अन्धविश्वास वा भावनामा मात्र होइन, तर्क र विज्ञानमा आधारित दृष्टिकोण प्रस्तुत गर्छ। 4 मा सार्वभौमिक, मूल्यमा केन्द्रित। जीवन दर्शनले प्रेम, न्याय, नैतिकता जस्ता सार्वभौमिक मूल्यलाई जीवनमा लागू गर्न प्रेरणा दिन्छ। अब क्वेसन नम्बर 14 मा तपाईँको प्रदेशमा अवस्थित धार्मिक तथा ऐतिहासिक स्थललाई स्वच्छ राख्न आग्रह गर्दै सार्वजनिक सूचनाको नमुना तयार पार्नुहोस्। आन्सर रहेको छ सुरुमा शीर्षक लेख्ने, सार्वजनिक सूचना, फेरि सब्जेक्ट लेख्ने, सन्दर्भ, धार्मिक तथा ऐतिहासिक स्थलको स्वच्छता, फेरि त्यसको बारेमा थोरै व्याख्या गर्ने। जस्तै यहाँ तल प्रस्तुत गरेको छु। सबै सिद्धान्तलुजन तथा आगन्तुकहरूलाई सूचित गरिन्छ कि हाम्रो प्रदेशमा अवस्थित धार्मिक तथा ऐतिहासिक स्थलहरू हाम्रो सांस्कृतिक र ऐतिहासिक धरोहर हुन्। यी स्थलहरूको संरक्षण र स्वच्छता हामी सबैको साझा जिम्मेवारी हो। तसर्थ सबै आगन्तुकहरूलाई आग्रह गरिन्छ। 1 मा स्थलमा फोहोर नफाल्नुहोस्, कृपया फोहोर निश्चित स्थानमा मात्र फाल्नुहोस्। 2 मा छ स्थलमा ध्वनि प्रदूषण नगर्नुहोस् र अन्य आगन्तुकहरूको शान्ति कायम राख्नुहोस्। 3 मा स्थलको संरचना, मूर्ति वा अन्य ऐतिहासिक वस्तुमा कुनै प्रकारको क्षति पुर्याउनु हुँदैन। 4 मा प्लास्टिक तथा अन्य नाश हुने वस्तुहरूको प्रयोग नगर्नुहोस्। 5 मा स्थलको प्राकृतिक वातावरणलाई सुरक्षित राख्न सक्दो सहयोग गर्नुहोस्। फेरि तल लेख्ने, हामी सबैको साझा प्रयासले मात्र यी स्थलहरू दीर्घकालसम्म सुरक्षित रहन सक्छन्। तपाईँको सहयोगको लागि धन्यवाद। फेरि प्राधिकरण लेख्ने, जस्तै त्यसमा लेख्ने स्थानीय सरकार, नगरपालिका, समिति, फेरि मिति लेख्ने, जुन दिनको हो त्यही मिति लेख्ने। अब क्वेसन नम्बर 14 मा नेपालको राणाकालीन राजनीतिक अवस्था प्रजातान्त्रिक मूल्य मान्यता विपरीत भए तापनि शैक्षिक, कानुनी र सामाजिक क्षेत्रमा सकारात्मक सुधारको थलानी भएको थियो। यसप्रति तपाईँको धारणा 5 बुँदामा लेख्नुहोस्। आन्सर रहेको छ नेपालको राजनीतिक अवस्थाबारे उल्लेख गरिएको वाक्यको आधारमा धारणालाई 5 बुँदामा प्रस्तुत गर्न सकिन्छ। यहाँ 1 मा दिएको छ राजनीतिक दमनको बावजुद सुधारको सुरुवात। राणाकालमा राजतन्त्र र प्रधानमन्त्रीको एकाधिकार थियो र जनताले प्रजातान्त्रिक अधिकार पाउन सकेन। तर यद्यपि राजनैतिक स्वतन्त्रता सीमित थियो। शिक्षा र कानुनी जस्ता क्षेत्रहरूमा सुधारको सुरुवात भएको थियो। 2 मा शैक्षिक सुधार। राणाकालमा विद्यालय र कलेजहरूको स्थापना भयो, जसले सीमित भए पनि शिक्षा पहुँच बढायो। उदाहरणको लागि काठमाडौँमा ठुलो विद्यालयहरू स्थापना गरिन्थ्यो, जसले भविष्यमा शिक्षित नागरिक उत्पादन गर्न सहयोग पुर्यायो। 3 मा कानुन र प्रशासनिक सुधारको सुरुवात भयो र नयाँ
कानून र प्रशासनिक नियमले सामाजिक न्याय र प्रशासनिक अनुशासनको आधार तयार गर्न सहयोग पुर्यायो। फोरमा सामाजिक सुधार, स्वास्थ्य, धर्म र सामाजिक सेवा थोरै भए पनि सुधार गरिएको थियो। उदाहरणको लागि अस्पताल र स्वास्थ्य संस्थाको स्थापना र सामाजिक कार्यक्रमको सुरुवातले जनताको जीवन स्तरमा सकारात्मक प्रभाव पारेको थियो। 5मा सकारात्मक सुरुवातको महत्त्व। यस्ता सुधारहरूले भविष्यमा लोकतान्त्रिक आन्दोलन र सामाजिक परिवर्तनका लागि आधार तयार पारेको छ। यद्यपि रणकाल पूर्वीयता प्रजातान्त्रिक थिएन, तर सुधारको थलानीको समाजलाई विकासतर्फ अगाडि बढायो। अब क्वेसन नम्बर 16 मा जाउँ। सामाजिक विविधताको सम्मानले सामाजिक सद्भाव र सहिष्णुता कसरी प्रवर्धन गर्छ? 5 बुँदामा प्रश्न पार्नुहोस्। आन्सर रहेको छ यहाँ सामाजिक विविधताको सम्मानले सामाजिक सद्भाव र सहिष्णुतामा कसरी योगदान गर्छ भन्ने विशेष 5 बुँदामा उदाहरणसहित प्रस्तुत गरेको छु। 1 नम्बरमा छ समानताको भावना बढ्छ। विभिन्न जाति, धर्म, भाषा वा संस्कृतिका मानिसप्रति सम्मान देखाउँछ। सबैले आफूलाई समान महसुस गर्छन्। उदाहरणको लागि विद्यालयमा विभिन्न जाति र धर्मका विद्यार्थीले एकअर्कासँग मिलेर परियोजना कार्य गर्दा मित्रता बढ्छ। 2 मा सहिष्णुता प्रवर्धन हुन्छ। विविधताप्रति सकारात्मक दृष्टिकोण राख्दा आपसी मतभिन्नतालाई सम्मान गर्दै सहिष्णुता सिकिन्छ। उदाहरणको लागि छिमेकी समुदायमा विभिन्न धार्मिक पर्व मनाउने चलनले आपसी साझेदारी बढाउँछ। 3 मा सामाजिक सद्भाव बढ्छ। सबै वर्गका मानिसले आपसी सम्मान र सहयोग अनुभव गर्दा समाजमा शान्ति र सद्भाव कायम हुन्छ। उदाहरणको लागि गाउँमा विभिन्न भाव बोल्ने समुदायले एकैसाथ सांस्कृतिक कार्यक्रम आयोजना गर्दा सम्बन्ध मजबुत हुन्छ। 4 मा रचनात्मक र नवप्रवर्धनमा मद्दत गर्छ। विभिन्न पृष्ठभूमिका मानिसले विभिन्न दृष्टिकोण ल्याउँदा समस्या समाधानमा नयाँ विचार आउँछ। उदाहरणको लागि टोलीमा विभिन्न समुदायका सदस्य मिलेर नयाँ व्यावसायिक योजना तयार गर्दा राम्रो नतिजा आउँछ। 5 मा भेदभाव घटाउँछ। सामाजिक विविधताको सम्मानले पूर्वाग्रह र विभाजनलाई कम गर्छ। उदाहरणको लागि सरकारी कार्यालयमा सबै जाति र धर्मका कर्मचारीलाई समान अवसर दिनु भेदभाव घटाउँछ। अब क्वेसन नम्बर 17 मा जाउँ। प्रजातान्त्रिक शासन प्रणालीमा सूचनाको हकको महत्त्व 5 बुँदामा स्पष्ट पार्नुहोस्। आन्सर रहेको छ यहाँ प्रजातान्त्रिक शासन प्रणालीमा सूचनाको हकको महत्त्व 5 बुँदामा स्पष्ट रूपमा प्रस्तुत गरिएको छ। 1 मा पारदर्शिता सुनिश्चित गर्नु। नागरिकहरूले सरकार र सरकारी निकायको कामकाजबारे सजिलै जानकारी गराउँदा भ्रष्टाचार घट्छ र प्रशासनमा पारदर्शिता बढ्छ। 2 मा जनताको सहभागिता प्रवर्धन गर्नु। सूचना प्राप्त भएपछि नागरिकहरूले नीति निर्माण र निर्णय प्रक्रियामा सक्रिय सहभागी भएर आफ्नो मत राख्न सक्छन्। 3 मा न्याय सुनिश्चित गर्नु। सरकारी निर्णय वा सेवा प्रक्रियामा त्रुटि वा अन्याय भएमा नागरिकले जानकारीको आधारमा उजुरी वा कानुनी कदम चल्न सक्छन्। 4 मा जवाबदेहिता बढाउनु। सूचना खुला हुँदा सरकार र सार्वजनिक निकायहरू आफ्ना कार्यहरूमा जिम्मेवार बन्न बाध्य हुन्छन्। 5 मा शिक्षा र सचेतना बढाउनु। सूचना पहुँचले नागरिकले आफ्ना अधिकार, कर्तव्य र सामाजिक राजनीतिक प्रक्रियाबारे बुझ्न मद्दत पुर्याउँछ। अब क्वेसन नम्बर 18 मा जाउँ। अव्यवस्थित शहरीकरणको नकारात्मक प्रभाव हुँदाहुँदै पनि शहरीकरण अपरिहार्य किन बनेको छ? 5 बुँदामा पुष्टि गर्नुहोस्। आन्सर रहेको छ यहाँ अव्यवस्थित शहरीकरणको नकारात्मक प्रभाव हुँदाहुँदै पनि शहरीकरण अपरिहार्य बनेको छ भन्ने भनाइले 5 बुँदामा स्पष्ट पार्न सकिन्छ। यहाँ 1 नम्बरमा लेखेको छ भने रोजगार र अवसरको केन्द्र। सहरहरूमा शिक्षा, स्वास्थ्य, व्यापार र रोजगारका अवसर बढी भएकाले मानिसहरू सहरतर्फ आकर्षित हुन्छन्। 2 मा सुविधा र सेवाको पहुँच। सहरमा यातायात, पानी, बिजुली, स्वास्थ्य र अन्य आधारभूत सुविधा सजिलोसँग उपलब्ध हुन्छ। 3 मा आर्थिक विकासको केन्द्र। शहरी क्षेत्रहरू उद्योग, व्यापार र प्रविधिको केन्द्र भएकाले देशको आर्थिक विकासमा योगदान दिन्छन्। 4 मा नकारात्मक प्रभावहरू। अव्यवस्थित शहरीकरणले भीडभाड, प्रदूषण, फोहोर व्यवस्थापनको समस्या, आवास अभाव र यातायात जाम जस्ता चुनौती ल्याउँछ। 5 मा अपरिहार्यता। यी नकारात्मक असर हुँदाहुँदै पनि मानिसहरूको जीवन सुधार र आर्थिक अवसरका लागि शहरीकरण अपरिहार्य छ। अब क्वेसन नम्बर 19 मा
शिक्षा को विकास में समुदाय को भूमिका 5 बुँदा में लेख्नुहोस्। यहाँ भूमिका 5वटा छ। 1 मा सहभागिता र सहयोग। समुदायलाई विद्यालय निर्माण, मर्मत र स्रोत साधन उपलब्ध गराएर शिक्षा प्रणालीलाई सुदृढ बनाउँछ। 2 मा छ शैक्षिक वातावरणको निगरानी। अभिभावक र स्थानीय समुदायले शिक्षण गुणस्तर र शिक्षकको कार्यप्रणालीमा ध्यान राख्छन्। 3 मा छ सांस्कृतिक र सामाजिक मूल्य प्रवर्धन। समुदायले आफ्ना सांस्कृतिक परम्परा र मूल्यलाई पाठ्यक्रमसँग जोडेर सिकाइमा विविधता ल्याउँछ। 4 मा छ विद्यार्थी प्रोत्साहन। विद्यार्थीलाई अध्ययनमा उत्साहित पार्न र नियमित उपस्थितिमा सहयोग पुर्याउन समुदायको भूमिका महत्त्वपूर्ण हुन्छ। 5 मा छ स्रोत र अवसर प्रदान। पुस्तकालय, प्रशिक्षण कार्यक्रम, छात्रवृत्ति र अतिरिक्त शैक्षिक क्रियाकलाप मार्फत समुदायले शिक्षा पहुँचमा योगदान पुर्याउँछ। अथवा गरेर एउटा अरू प्रश्न सोध्छ 19 नम्बरमा, शिक्षाले मानव संसाधनको विकासमा कसरी सघाउँछ? 5 बुँदामा स्पष्ट पार्नुहोस्। यहाँ 5 बुँदामा लेखिएको छ। 1 नम्बरमा लेखिएको छ सिप र दक्षता विकास। शिक्षा व्यक्तिको ज्ञान र व्यावसायिक सिप बढाएर दक्ष मानव संसाधनमा तयार पार्छ। 2 मा लेखेको छ रचनात्मक र नवप्रवर्तन प्रवर्धन। शिक्षाले समस्या समाधान, नवप्रवर्तन सोचलाई उत्प्रेरित गर्छ। 3 मा लेखिएको छ सामाजिक उत्तरदायित्व र नेतृत्व विकास। शिक्षित व्यक्तिहरू समाजमा नेतृत्व, व्यवस्थापन र जिम्मेवारी निभाउन सक्षम हुन्छन्। 4 मा आर्थिक योगदान। शिक्षित जनशक्ति उत्पादन, सेवा र उद्योग क्षेत्रमा कार्यरत भएर आर्थिक विकासमा योगदान दिन्छ। अब समूह गको क्वेसन नम्बर 20, सृजनात्मक चिन्तनले व्यक्तिको क्षमता विकास तथा समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। कसरी? आफ्नो अनुभव तथा समाजमा भएका अभ्यासको आधारमा पुष्टि गर्नुहोस्। यहाँ आन्सर दिएको छ सृजनात्मक चिन्तनले व्यक्तिको क्षमता विकास र समाज रूपान्तरणमा कसरी योगदान पुर्याउँछ भन्ने विषयले 5 बुँदामा यसरी पुष्टि गर्न सकिन्छ। 1 मा व्यक्तिगत समस्या समाधान क्षमतामा वृद्धि। सृजनात्मक चिन्तनले व्यक्तिलाई सामान्य दृष्टिकोणभन्दा बाहिर सोच्न मद्दत गर्छ। यसले विभिन्न चुनौतीको सामना गर्न नयाँ उपाय र रणनीति अपनाउन सिकाउँछ। उदाहरणको लागि, मैले विद्यालयमा प्रोजेक्ट बनाउँदा परम्परागत तरिकाभन्दा फरक उपाय अपनाएर राम्रो नतिजा पाएँ। 2 मा नयाँ अवसर सृजना। सृजनात्मक व्यक्तिहरू नयाँ विचार, उत्पादन वा सेवाहरू विकास गर्न सक्छन्। समाजमा यो नवप्रवर्धनले रोजगारी र आर्थिक विकासमा योगदान पुर्याउँछ। जस्तै गाउँमा सौर ऊर्जा प्रणालीको अनौठो प्रयोगले विद्युत समस्या समाधान भयो। 3 मा सहयोग र समुदाय सुधारमा योगदान। सृजनात्मक सोचले समुदायमा सामाजिक समस्या समाधानका लागि नयाँ उपाय ल्याउँछ। उदाहरणस्वरूप, मेरो अनुभवमा गाउँमा फोहोर व्यवस्थापनको लागि नयाँ रचनात्मक उपाय अपनाउँदा वातावरण सफा रह्यो र स्वास्थ्यमा सुधार भयो। 4 मा सकारात्मक सोच र नेतृत्व क्षमता विकास। सृजनात्मक चिन्तनले व्यक्तिलाई आत्मविश्वासी र नयाँ दृष्टिकोण अपनाउन प्रोत्साहित गर्छ। यसले समाजमा नेतृत्व र परिवर्तनकारी कार्य गर्न सहज बनाउँछ। मैले सामुदायिक कार्यक्रम आयोजना गर्दा नवीन विचारले सबैलाई सहभागिता गराउन मद्दत गर्यो। 5 मा सांस्कृतिक र सामाजिक नवप्रवर्तन प्रवर्धन। सृजनात्मक विचारले परम्परा र सामाजिक नियममा सकारात्मक परिवर्तन ल्याउन सक्छ। उदाहरणस्वरूप, हाम्रो विद्यालयमा सांस्कृतिक कार्यक्रम नयाँ शैलीमा प्रस्तुत गर्दा समुदायमा सृजनात्मक र सांस्कृतिक चेतना बढायो। अब क्वेसन नम्बर 21 तिर जाउँ। तपाईँ बसोबास गर्ने प्रादेशिक भौगोलिक संरचनाले त्यहाँको आर्थिक गतिविधिमा पारेको प्रभाव र चुनौतीहरू उल्लेख गर्नुहोस्। एन्सर रहेको छ मेरो प्रदेश मधेस, पहाड, हिमाल अनुसार उल्लेख गर्न सकिन्छ। को भौगोलिक संरचनाले आर्थिक गतिमा प्रत्यक्ष प्रभाव पारेको छ। प्रभावहरू यहाँ तल प्रस्तुत गरिएको छ। 1 मा छ उर्वर भूमि भएकोले कृषिमा उत्पादक बढेको छ। 2 मा छ नदी तथा तालहरूको सिँचाइ र मत्स्य व्यवसाय सम्भव भएको छ। 3 मा डाँडा पहाडले पर्यटन उद्योगलाई बढावा दिएको छ। 4 मा वनस्रोतले काठ, जडीबुटी र पशुपालनमा सहयोग गरेको छ। अब चुनौतीहरू। 1 मा बाढी, पहिरो, सुक्खा जस्ता प्राकृतिक विपदले समस्या। 2 मा यातायात र सञ्चारको कठिनाइ। 3 मा कृषि उत्पादन बजारसम्म पुर्याउन कठिनाइ। 4 मा स्रोत साधनको दुरुपयोग। 5 मा बेरोजगारी र
गरीबी समस्या। 21 नंबरमा अथवा गरेर एउटा अरू प्रश्न सोध्न सक्छ। क्वेसन नम्बर 21मा विपद व्यवस्थापनको अवधारणा तथा यसका लागि राज्यबाट गरिएका प्रयासहरू उदाहरणसहित 6 बुँदामा प्रश्न पार्नुहोस्। आन्सर रहेको छ विपद व्यवस्थापनको अवधारणा प्राकृतिक वा मानव सिर्जित विपद जस्तै भूकम्प, बाढी, आगलागी, महामारीको पूर्व तयारी, नियन्त्रण, उद्धार र पुनर्निर्माण गर्ने प्रक्रिया नै विपद व्यवस्थापन हो। अब यसका 6वटा प्रयासहरू के हुन् त्यसको बारेमा चर्चा गर्नेछौँ। 1 नम्बरमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरण स्थापना। 2 मा छ विपद व्यवस्थापन ऐन 2064 जारी। 3 मा छ सेना, प्रहरी र स्वास्थ्यकर्मी मार्फत उद्धारण र राहत कार्यक्रम। 4 मा छ विपद पूर्व तयारीका लागि तालिम र जनचेतना कार्यक्रम। 5 मा भूकम्प प्रतिरोधी भवन निर्माणमा जोड। 6 मा अन्तर्राष्ट्रिय सहयोग समन्वय। अब क्वेसन नम्बर 22तिर जाउँ। 2 को विकास लक्ष्य र गरिबी निवारण बीचको सम्बन्ध शीर्षकमा एक लेखको नमुना उल्लेख गर्नुहोस्। आन्सर रहेको छ पहिला सुरुमा शीर्षक लेख्ने 2 को विकास लक्ष्य र गरिबी निवारण, फेरि थोरै त्यसको बारेमा परिचय दिने, डिटेल लेख्ने। मानव सभ्यताको विकाससँगै गरिबी विश्वकै ठुलो चुनौती बनेको छ। यसैलाई न्यूनीकरण गर्न सन् 2000 संयुक्त राष्ट्र सङ्घले 2 को विकास लक्ष्य घोषणा गरेको हो। 2 को विकास लक्ष्यमा पहिलो प्राथमिकताका रूपमा गरिबी अन्त्य समावेश गरिएको छ। गरिबी निवारण र एसडिजी बीचको सम्बन्ध यसरी प्रष्ट हुन्छ। 1 मा गरिबी अन्त्य प्रत्यक्ष रूपमा सबै प्रकारका गरिबी अन्त्य गर्ने लक्ष्य। 2 मा गुणस्तरीय शिक्षा प्राप्त गरिबीले रोजगारी पाउने सम्भावना बढ्छ। 3 मा स्वस्थ र सुखमय जीवन, स्वस्थ नागरिक मात्र आर्थिक उत्पादन सक्रिय हुन्छन्। 4 मा शुद्ध पानी र स्वच्छता, स्वास्थ्य सुधार भई खर्च घट्छ र बचत सम्भव हुन्छ। 5 मा समानता, असमानता घट्दा गरिबलाई अवसर प्राप्त हुन्छ। 6 मा आर्थिक विकास, रोजगारी सृजना भई गरिबी घट्छ। भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र कुनै प्रश्न छ भने कमेन्टमा जरुर सोध्नुहोला। धन्यवाद।